लक्ष्य निर्णयमा एउटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको यो कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क जुन थियो र दस्तुर त्यसलाई छुट गर्ने के अरे शुल्क तथा दस्तुर छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने भन्ने निर्णय भएको छ एउटा र अर्को हाम्रो संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मुभमेन्टमा सहभागी हुन सम्मान्य प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृत गरेको छ। यो पहिला पनि भएको थियो र यसलाई यसमा प्रतिनिधिमण्डलमा मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री समेतको प्रतिनिधित्व रहने व्यवस्था भएको छ। र अब अर्को विषय चाहिँ हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समिति सदस्यमा त्यही हस्पिटलका डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने निर्णय भएको छ।